भनेपछि वडा नम्बर दुईका बासीवटा छर्लङ्ग तपाईँलाई चिनेका पनि छन्, समाजसेवामा तपाईँ लागिराख्नु भएको छ। एकदम म समाजसेवामा लागेको, अहिले तपाईँको करिब करिब म चाहिँ 21-22 वर्षदेखिबाट मैले यो काम गर्न लागेको हो, जनताको सेवा गर्न लागेको हो, र अहिले म 52 वर्ष भएँ, म अहिले पनि जनताको सेवा गर्न तयार छु र गरिरहेछु, र जनता मदेखि खुसी छन्। तपाईँको प्रतिबद्धता, तपाईँले चाहिँ अहिले बोलेका कुराहरू जनतामा जो बोल्नु भएको छ नि, त्यो भिडियो मसँग सदैव रहनेछ। फेरि 5 वर्षपछि मैले पुनः दोहोऱ्याएर तपाईँले यस्तो भन्नुभयो भनेर घचघचाउनु पर्ला नि, के छ तपाईँ यो कन्फर्म गरेर देखाउनु? राम्रो प्रश्न गर्नुभएको छ। हामीलाई विजय गराउनुहोस्, अत्यधिक बहुमतले सूर्यचिन्हमा छाप लगाएर विजय गराउनुहोस्, त्यसपछि हामी यो विजय भएर गयो भने यो 2 नम्बर वडाको मुहार चेन्ज गर्नेछौँ, बदल्नेछौँ, र यहाँहरूप्रति म आशावादी छु, र सूर्यचिन्हमा छाप लगाउनुहुनेछ र हामीलाई विजय गराउनेछ। 35 धारा रहेको ठाउँमा अहिले मैले 400 धारा जुन अहिले तयार भएका छन् र घर घरमा पानीको सुविधा छ, सरकारको नीतिअनुसार 1 घर 1 धारा त्यो अहिले मैले गरेको छु, यस कारणले मलाई सबै यहाँका जनताहरूले चिन्छन्। हेलो, नमस्ते, अनि स्वागत गर्न चाहन्छु यहाँलाई। आज म फेसबुक लाइभमा जोडिसकेको छु। फेसबुक लाइभमा आज हामीमा आज हुनुहुन्छ सबैले रुचाउनु भएको खुल्ला सदस्य पदका सदस्य तुलसी वडा नम्बर 2 का मोहन डाङ्गी। मोहन डाङ्गीलाई हामीले निम्त्याएका छौँ। उहाँ पछिल्लो समयमा निकै चर्चामा पनि आउनुभएको छ र चिनेको चेहरा पनि हो, दर्शक श्रोताले रुचाउनु भएको चेहरा पनि हो। त्यसैले आज हामीले गेस्ट ग्रुपमा मोहन डाङ्गीज्यूलाई निम्त्याएका छौँ। सबैभन्दा पहिले उहाँलाई मैले स्वागत गर्न चाहन्छु, स्वागत छ यहाँलाई, धन्यवाद। सबैभन्दा पहिले 2 नम्बर वडावासीलाई तपाईँको परिचय र तपाईँलाई जसले चिन्नुहुन्छ ठिक छ, तर जसले तपाईँलाई चिन्नुहुन्न उहाँलाई प्रत्यक्ष रूपमा तपाईँले आफ्नो परिचय खुलाइदिनुहोस्। सम्भवतः म नेकपा एमाले को एउटा नेता हुँ, जस्तो कार्यकर्ता जिल्लासम्म पुगेको मान्छे हुँ म। मेरो नाम मोहन डाङ्गी, म यस 2 नम्बर वडाको अहिले चाहिँ पार्टीले नेकपा एमाले खुल्ला सदस्यबाट सदस्यमा चाहिँ पार्टीले टिकट दिएपछि मैले अहिले उम्मेदवारी दिएको छु। म नेकपा एमालेको उम्मेदवारी हुँ र निर्वाचनमै जाँदा जाँदा सूर्यचिन्हमा के अरे एउटा सूर्यचिन्ह मेरो भनौँ न चिन्ह एउटा सूर्य हो र त्यसमा चाहिँ म चाहिँ निर्वाचनमा लागेको छु। कति खुसी हुनुहुन्छ, माहौल कस्तो छ? एकदम म धेरै खुसी छु र जनताले पनि म उम्मेदवारी दिएपछि जनता पनि खुसी छन्। किनभने यसो भन्दै गर्दाखेरि तपाईँले खुसी छन् त भन्नुभयो, चुनावमा चाहिँ एकदमै चाहिँ गर्मागर्मी छ, एकदम चुनाव एकदम नेपालैभरि तपाईँ देशैभरि चाहिँ एउटा बिहाको जस्तो चहल पहल रमझम चलिरहेको छ, तर कता कता फेरि यो भन्ने गरिन्छ चुनावी टाइममा मात्रै नेताहरू घर घरमा आउने गर्छन्, अरू बेला चाहिँ साम्म सिम्म हुन्छ, सपना धेरै देखाउँछन्, त्यो सपना पुरा हुँदैनन्, यो बेला चाहिँ जनताहरू आक्रोश पनि देखिन्छन्, के भन्नुहुन्छ यो विषयमा तपाईँ? खास गरी जनताले नेताप्रति हेर्ने दृष्टि, कतिपय नेताहरूले राम्रो काम गर्न नसकेर विकास निर्माण कामहरू, जनताका आवश्यकताहरू जुन काम गर्न पर्थ्यो त्यो नगरेका नेताहरू पनि छन्। त्यो स्थितिमा म होइन, मैले नेताहरूलाई के भन्छु भने अहिले हाम्रो पार्टी नेकपा एमाले लिएका कार्यक्रमहरू महत्त्वपूर्ण छन् र विगतमा गरेका कामहरू पनि महत्त्वपूर्ण छन् र अहिले पनि लिएका कार्यक्रम ठिक छन् र यो जनताले बुझेका छन्, त्यो अर्थले हामीलाई जनताले खुसी मानेछन्, राम्रो मानेछन्। तपाईँलाई 2 नम्बर वडामा मोहन डाङ्गी भनेर कतिले चिन्नुहुन्छ, तपाईँलाई के शङ्का लाग्छ? म विगतमा साबिक पवनर गाविस रहँदा म नेकपा एमालेको पार्टी अध्यक्ष भएर 2 अवधि काम गरेको हो र त्यसै बेला त्योभन्दा पहिले अझ म विद्यार्थी पछि रहँदा रहँदै मैले एउटा विद्यालय स्थापना गरेँ, त्यो विद्यालय अहिले पनि रहेको छ जुन भद्रकाली प्रावि भनिन्छ। म त्यसै गरी एउटा हाम्रो तगियापुर खानेपानीको अध्यक्ष भएर म 9 वर्ष काम गरेँ, त्यसले धेरै समस्या आएको थियो खानेपानीमा, धारामा 18-19 जनाको घरको बिचमा चाहिँ के अरे भिडभाड भएको अवस्थामा अहिले मैले प्रत्येकका घर घरमा धारा राखेको छु। 35 धारा रहेको ठाउँमा अहिले मैले 400 धारा जुन अहिले तयार भएका छन् र घर घरमा पानीको सुविधा छ, सरकारको नीतिअनुसार 1 घर 1 धारा त्यो अहिले मैले गरेको छु, यस कारणले मलाई सबै यहाँका जनताहरूले चिन्छन्। भनेपछि वडा नम्बर 2 का बासीवटा छर्लङ्ग तपाईँलाई चिनेका पनि छन्, समाजसेवामा तपाईँ लागिराख्नु भएको छ। एकदम म समाजसेवामा लागेको, अहिले तपाईँको करिब करिब म चाहिँ 21-22 वर्षदेखिबाट मैले यो काम गर्न लागेको हो, जनताको सेवा गर्न लागेको हो, र अहिले म 52 वर्ष भएँ,
अहिले पनि जनताको सेवा गर्न तयार छु र गरिरहेको छु र जनता मदेखि खुसी छन्। तर चुनावी माहौल आइरहँदाखेरि एकदम गरम भइरहँदाखेरि एउटा सामाजिक सञ्जालमा के पनि आउने गरेछ भने आठ सूर्य सात छाप भन्ने कुरा छ्यापछ्याप्ती छ। तर यो आठ सूर्य सात छाप भन्दै गर्दाखेरि चुनाव एमालेलाई भोट किन र सदस्य पदको लागि तपाईँ जो उठिराख्नु भएको छ नि, तपाईँ के को एजेन्डा, के भिजन र वडामा चाहिँ के तपाईँले परिवर्तन ल्याउने भन्ने योजना भएर हिँड्नु भएको छ? खास गरी यो तुल्सीपुर दुई हामी दुई नम्बर वडाका अहिले जुन निर्वाचन जुन चुनावमा आएका छौँ र म त्यसको सदस्य भएको छु र हाम्रो पार्टी नेकपा एमाले मेयर उपमेयर हुँदै सदस्य खुल्ला सदस्य र महिला सदस्य अनि दलित महिला सदस्य गरेर यसरी चाहिँ जुन आठवटा सूर्यमा सातजना प्रतिनिधि जुन हाम्रो बनाएको छ यसले दुई नम्बर वडाको मुहार चेन्ज गर्नका लागि दुई नम्बरलाई परिवर्तन गर्नका लागि र यहाँका जनताहरूको समस्या समाधान गर्नका लागि र विकास निर्माणका कामहरू गर्ने हामीले नेपाली जनता हाम्रो यो दुई नम्बरका वासीहरूका लागि गर्नुपर्ने कामहरू अहिले पनि धेरै छन्। यहाँ हामी एउटा मैले के देखाएको छु भने हाम्रो दुई नम्बरमा हरेक ठाउँमा सडकहरू गर्न अति आवश्यक छ, शिक्षा क्षेत्र त्यसै स्वास्थ्य सामाजिक हरेक कुराहरूमा चाहिँ गर्न बाँकी छ, त्यस कारणले पनि हाम्रो आवश्यकता छ यहाँ। भन्नुको मतलब योभन्दा अगाडि आउने सरकारले केही पनि गरेन भन्न खोजेको हो तपाईँले? एकदम सही कुरा हो यो, तपाईँले गर्नु प्रश्न सही गर्नुभएको छ। योभन्दा पहिले जति गर्न पर्थ्यो हाम्रो दुई नम्बरमा हुनुपर्ने चिज अनिवार्य रूपमा दुई नम्बर वडामा भएका कामहरू गर्नुपर्ने कामहरू हामीले छिमेकी वडाहरूको अवस्था हेर्दा दुई नम्बरमा भएका छैनन् र गरेका छैनन् र यो गर्न नसकेको अवस्था छ, हामी गर्छौँ। यो त तपाईँलाई तपाईँको परिचय र तपाईँले यो वडामा गरेको काम कुराको विषयमा कुराकानी भयो। अब एउटा सानो प्रसङ्ग तपाईँमाथि मैले जोड्न चाहेँ, जस्तो अब चुनाव जित्नको लागि तपाईँ लागि पर्नु भएको छ, चुनौती कतिको छ? समस्या छ, किन छ भने अब अहिले पनि तपाईँको वडा कार्यालयको जस्तो हाम्रो वार्डमा आउनुपर्ने क्षमता जस्तो हामीसँग धन सम्पत्ति कम छ र यहाँको जनताका मागहरू धेरै छन्, जनताले धेरै खोजेको छ, धेरै माग एकैपटक गर्न पनि जनताले खोजेको छ, ती पुरा गर्नका लागि हरेक कुराहरूको चाहिँ हामीलाई चुनौती छ र गाह्रो छ पनि गाह्रो छ र यसलाई समाधान गर्नका लागि हाम्रो पार्टी कम्युनिस्ट पार्टी नेकपा एमालेको बाहुल्यता छ र हामी यसमा क्षमता पनि छ र हामी गर्न सक्छौँ र गर्छौँ पनि। ढुक्क हुनुहुन्छ? ढुक्क छ एकदम, हाम्रो पक्षमा भोट आउँछ जित्छौँ भन्ने ढुक्क हुनुहुन्छ? यही चिन्हमा छाप लगाएर नेपाली हाम्रो दुई नम्बरका बासिन्दाहरूले विजय गराउनेछन् र हामी जित्छौँ, यसमा ढुक्क छौँ। पुरा टिम लाग्नु भएको छ, तपाईँको अध्यक्ष पददेखि लिएर तपाईँ सबै पाँचै सदस्य लाग्नु भएको छ, हाम्रो टिम लगायत हाम्रो मेयर उपमेयरसम्म सबैलाई जिताउने भन्ने तपाईँको यो मूल नारा पनि रहेको छ। चुनाव जित्नको लागि घर दैलो कार्यक्रम गरिराख्नु भएको छ, कति दिन बाँकी छ अब घर दैलो गर्नलाई? अब हामीले घर दैलो करिब करिब दुईपटक गरिसक्यौँ र अब हाम्रो कार्यक्रम फेरि फरक कार्यक्रम छ, अब फरक खालको कार्यक्रम गर्दैछौँ र घर भेटघाट गर्ने र विशेष ठाउँमा गएर फरक खालको भन्नाले कस्तो केही भन्न मिल्छ मिल्दैन? हामीले चाहिँ के गर्न खोजेका छौँ भने हाम्रो बासिन्दा जस्तो दुई नम्बरका जुन जनताहरूका बिचमा गएर कसका के समस्या छन्, कसलाई के गर्नुपर्छ, हामीले चाहिँ यो सूर्य चिन्हमा छाप लगाउनका लागि केही समस्या छ भने हामी त्यो विषयमा चाहिँ हामी यो विकास यो काम गर्नेछौँ, यसरी गर्न अगाडि बढ्नेछौँ भनेर हामीले चाहिँ सम्झाउँछौँ बुझाउँछौँ, त्यो गर्नका लागि केही दिन हामीलाई लाग्छ। अब जस्तो घर दैलोमा तपाईँ हिँड्नुभयो, जनताहरू बिच जानुभयो, तपाईँ मतदाताहरू बिच जानुभयो, उहाँहरूको भनाइ उहाँहरूको तर्क के पाउनुभयो तपाईँहरूलाई? तपाईँहरूलाई के चाहिँ इन्फर्मेसन दिनुभयो जसले चुनाव जित्नलाई अथवा तपाईँको पक्षमा भोट आउँछ या आउँदैन भन्नलाई, उहाँहरूले के तपाईँलाई प्रतिक्रियाहरू दिनुभयो? एकदमै यसमा चाहिँ के भन्नुभयो भने हामी बासिन्दा यहाँको जनताहरूको बिचमा हामी गएर हाम्रा कार्यक्रम हाम्रा नीतिहरू जुन प्रस्तुत गऱ्यौँ, प्रस्तुत गरिसकेपछि हाम्रा कार्यक्रमप्रति राम्रो र हामीले गर्न खोजेको कामहरूको महत्त्व ठानेर उहाँहरूले हामीप्रति माया मान्नुभयो र तपाईँहरूले गर्नुपर्छ र यो काम गर्नुहोस् भनेर दिनुभयो। हामी पाँच वर्ष मात्रै होइन यो नेकपा एमालेका कार्यकर्ताले सदाका लागि हामी काम गर्नेछौँ र हामीले मात्रै होइन पार्टीले दियो भने सबै कार्यकर्ता तयार छन् र एमालेले नै गर्ने हो, हामी गर्छौँ। जस्तो कि तपाईँले भन्नुभयो हाम्रो पक्षमा चाहिँ चुनाव आयो भनेपछि हामी केही न केही हाम्रो दुई नम्बर वडावासीलाई मुहार फेर्ने काम गर्छौँ भनेर भन्नुहोस्, त तपाईँको खास प्रतिबद्धता के हो, जित्ने तपाईँको एजेन्डा चाहिँ खास के हो, के बनाउनु भएको छ? हामीले केही कुराहरू राखेका छौँ, पार्टीको घोषणापत्र पनि तय भएको छ र यसमा हामीले के भनेका छौँ भने दुई नम्बर वडामा अहिले हामीले सभाहाल निर्माण गर्ने भनेका छौँ
पर्यटक स्थल गर्न खोजेछौं जस्तो हाम्रो यो साबिक आठ नम्बरको जो सानिचौर भन्छौँ त्यहाँ पनि हामी त्यो गर्न गर्ने भनेर राखेका छौँ। त्यस्तै गरी तपाईँको के अरे ड्याम राख्न पनि खोजेका छौँ के अरे कृषि सम्बन्धीका कामहरू तरकारी खेतीको लागि जस्तो कि चुनाव आउँदै गर्दाखेरि नेताहरूले विभिन्न भाषणहरूमा चाहिँ के भन्नुहुन्छ भने मैले यो पनि बनाइदिन्छु ऊ पनि बनाउँछु अथवा खानेपानी विकासको पूर्वाधारको कुरा गरौँ सबै कुराहरूका चाहिँ कुरा राख्नुहुन्छ उहाँहरूले सपना देखाउनुहुन्छ तर चुनाव जित्नुभयो या हार्नुभयो त्योसँग सरकारको विषय तर कुनै पनि चुनाव पछाडि चाहिँ उहाँ जितिसकेपछि उहाँ नफर्किने र भएको काम भनेका कामहरू बाचाहरू चाहिँ पुरा नहुने देखिरहेको अवस्था रहेको छ। तर यसरी गर्नुभयो भने तपाईँको प्रतिबद्धता तपाईँले चाहिँ अहिले बोलेका कुराहरू जनतामा जो बोल्नु भएको छ नि त्यो भिडियो मसँग सदैव रहनेछ। फेरि पाँच वर्षपछि मैले पुनः दोहोऱ्याएर तपाईँले यस्तो भन्नुभयो भनेर घचघचाउनु पर्ला नि के छ तपाईँ यो कन्फर्म गरेर देखाउनु राम्रो प्रश्न गर्नुभएको छ। हामी यसमा केमा ढुकाछौँ भन्नुहुन्छ भने हामी नेकपा एमालेका मा रहेर हामी पार्टीको नीतिका रूपमा रहे बसेपछि हामी विकास गर्नका लागि वडाबाट हुने कामहरू हामी गर्छौँ त्यसपछि बाँकी ठुला कामहरू हामी के गर्छौँ भने प्रदेश सङ्घ र हामी अगाडि लगेर कार्यक्रमहरू आह्वान गर्छौँ धेरै योजनाहरू ल्याउनका लागि ठुलै योजना ल्याउनका लागि हामी सक्षम छौँ। हामी र हामी वडाले मात्रै होइन हामी माथि जान्छौँ सङ्घमा जान्छौँ प्रदेश जान्छौँ र यी कुराहरू कामहरू पुरा गर्न सक्छौँ र हामीसँग क्षमता छ गर्छौँ हामी। उहाँ हुनुहुन्थ्यो दुई नम्बर वडाका खुल्ला सदस्य पदका मोहन डाङ्गीज्यू प्रत्यक्ष उहाँसँग हामी केही कुराकानी राखेको थियौँ यो चुनावी विषयमा लिएर अन्तिममा छौँ जाँदा जाँदै यहाँसँग एउटा फेरि मैले कुरा जोड्न चाहेँ मान्लिस हजुरले चुनाव जित्नुभयो दुई नम्बर वडावासीको लागि त खुसीको कुरा पनि हो तर त्यो खुसी यथार्थमा तपाईँले जित्नुभयो भने पहिलो खुसी तपाईँको के रहनेछ वडावासीको लागि पहिलो खुसी जो जित्नुहुन्छ नि त्यसपछि तपाईँको एजेन्डा पहिलो खुसी के दिन सक्नुहुन्छ? सम्भवतः हाम्रो यहाँ के छ भने हामी यहाँ पहिलो काम भनेको वडामा गएपछि हामीले गर्नुपर्ने काम भनेको मैले देखेको हाम्रा यहाँ केही प्राविधिक विद्यालयहरू रहेका छन् त्यहाँ शिक्षकको आवश्यकता छ। हामी विद्यालयका लागि वार्डबाट पनि हामी के अरे सकेसम्म दरबन्दीको लागि आह्वान गर्छौँ यदि त्यो पुरा भएन भने शिक्षक राख्न पनि तय गर्छौँ। एउटा हाम्रो त्यो काम पहिला हुनेछ किनभने बालबालिकाको लागि पढ्नका लागि शिक्षक नभएको अवस्था छ त्यो हामीले बुझेका छौँ र हाम्रा अन्य कामहरू गर्नुपर्ने कामहरू महत्त्वपूर्ण कामहरू पनि छन् जनताका आवश्यकता पनि छन् अब विशेष गरेर अब तत्काल हुनका लागि गर्नुपर्ने काम समस्या आएका छन् तिनी पुरा गर्न सक्छौँ। ओके अन्त्यमा छौँ जाँदा जाँदै जितको पुनः यहाँलाई फेरि पनि असीम शुभकामना दिन चाहन्छु उहाँको सबै टिम ले जितोस् पनि यो पनि कामना गर्न चाहन्छु जित्नुभयो भने दुई नम्बर वडावासीलाई तपाईँले खुसीको मुहार पनि फेर्नुहुनेछ। तपाईँले भन्न चाहेको केही कुराहरू छन् भने तपाईँको मतदाताहरूलाई तपाईँको कार्यकर्ताहरूलाई जानकारी गराउन सक्नुहुन्छ के भन्न चाहनुहुन्छ तपाईँको कार्यकर्ता तपाईँको मतदातालाई तपाईँले आफ्नो तर्फबाट कुनै सन्देश? हामी यो के अरे नेकपा एमालेको निर्वाचनमा जाँदै गर्दा यहाँको जनता पार्टीको कार्यकर्ता सबैमा पार्टीको निर्णय अनुसार पार्टीको कार्यकर्ता ले लिएको कार्यक्रम अनुसार र हामी यो ठाउँमा यहाँको जनताको लागि यहाँको समाजको लागि यहाँको सांस्कृतिक राजनीतिक र सामाजिकको लागि विकास गर्नका लागि हामी काम गर्न सक्छौँ र गर्नेछौँ र यसका लागि यहाँहरूले हामीलाई विजय गराउनुहोस् अत्यधिक बहुमतले सूर्य चिन्हमा छाप लगाएर विजय गराउनुहोस् त्यसपछि हामी यो विजय भएर गयो भने यो दुई नम्बर वडाको मुहार चेन्ज गर्नेछौँ बदल्नेछौँ र यहाँहरूप्रति म आशावादी छु र सूर्य चिन्हमा छाप लगाउनुहुनेछ र हामीलाई विजय गराउनेछ भन्ने कुरा राख्दै म चाहिँ अहिले ओके उहाँ हुनुहुन्थ्यो तुलसीपुर दुई नम्बर वडाका खुल्ला सदस्य पदका प्रत्याशी उम्मेदवार मोहन डाङ्गेजी उहाँसँग केही चुनावी माहौलको विषयमा रहेर केही कुराकानी गरेका थियौँ। बिजीको समय बावजुद पनि मलाई समय दिनुभयो समयको लागि यहाँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु पुनः यहाँलाई फेरि जितको शुभकामना पनि दिन चाहन्छु। हस्त धन्यवाद धन्यवाद नमस्कार।